नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला छिमेकी भारत भ्रमणमा छन्। सबैभन्दा नजिकैको छिमेकी देश भारत भ्रमण हुनु स्वाभाविकै हो, तर हरेक पटकका भ्रमणमा नेपाल चासोका विषयमा कति सफल भए या भएनन् भन्ने एकचे प्रश्न हो। नेपाल भारतबीच धेरै यस्ता संवेदनशील मुद्दाहरू छन् जसले दुई देश बीचको सम्बन्धमा पटक पटक खटपट हुने गरेको छ। यी समस्या समाधान नगरी दुई देश बीचको सम्बन्ध मजबुत हुन पनि सक्दैन। तर नेपालका प्रधानमन्त्री जति पटक भारत भ्रमण गरे पनि समस्याहरू जिउको त्यू रहेका छन्। देउवाले यस पटक भारत भ्रमण त गर्दै छन्, यो भ्रमण पनि उही पुरानै कर्मकाण्डीको निरन्तरता हुने त होइन भन्ने प्रश्न उत्तिकै पेचिलो छ। प्रधानमन्त्री देउवाको भारत भ्रमणको चिरफार सहितको सामग्री लिएर उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा छन्। यही चैत 18-देखि 20 हुने 3 दिने भ्रमणलाई सद्भावना भ्रमण भनिएको छ। दुई देश बीचको आशंकालाई निवारण गर्न सद्भावना भ्रमणको तय गरिएको बताइएको छ। सद्भावना भ्रमणमा पनि प्रधानमन्त्री देउवाले समकक्षी मोदीसँगै नेपाल भारत बीचको सीमा शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन र अन्य विषयमा कुरा राख्न सक्ने भनिए पनि रेलवे उद्घाटन र भेटघाटमै भ्रमण सीमित हुने सम्भावना उत्तिकै छ। प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला भारत भ्रमणमा छन्। गएको असारमा प्रधानमन्त्रीमा नियुक्त भएका उनले करिब 9 महिनापछि औपचारिक विदेश भ्रमणमा निस्किएका छन्। भ्रमणलाई राजकीय भनिए पनि अन्तत सद्भाव भ्रमणको रूपमा उनी भारतमा पुगेका हुन्। नेपाल भारतबीच धेरै समस्या छन्। सीमा विवाद जस्तो संवेदनशील मुद्दादेखि आर्थिक परियोजनाहरू अधुरा छन्। भारतबाट अतिक्रमित सीमा क्षेत्रको समस्या लामो समयदेखि यथावत छ। सन् 1950 शान्ति तथा मैत्री सन्धिको पुनरावलोकनको प्रसङ्ग ताथीमै छन्। यी यावत समस्यालाई उच्च स्तरीय भेटवार्तामा सल्टाइएलान् भन्ने अपेक्षा थियो प्रधानमन्त्री देउवाको भारत भ्रमणमा। तर उनको यो सद्भाव भ्रमणमा यी एजेन्डामा ठोस सहमति र समझदारी नभए पनि भ्रमणले विश्वासको वातावरण थप सुदृढ बन्ने कूटनीतिज्ञहरू बताउँछन्। यो एकखाले भनौँ न औपचारिक भ्रमण हो। औपचारिक भ्रमणमा सद्भाव नै व्यक्त गर्ने हो। तर कस्तो हुन्छ भने सम्बन्ध अलिक टाढा भइसकेको, छिमेकमै भए पनि बोलचाल बन्द भएको, अथवा बोलचाल भए पनि हार्दिकता नभएको, अथवा धेरै कन्सर्न छिमेकले यो छिमेकसँग देखाउन थालिसकेको अवस्थामा चाहिँ भ्रमण हुन लागेको भएर धेरै अपेक्षाहरू चाहिँ गरिएको हुन्छ। तर पनि समय यस्तो छ कि त्यो अपेक्षाकृत नहुनसक्छ। जे गर्दा पनि उल्टो सोच्ने अथवा जे गर्दा पनि त्यसमा डिफेम हुने अवस्था चाहिँ छ। त्यस्तो ठाउँबाट जोगिन सक्नुभयो भने प्रधानमन्त्रीले भनौँ न इस्यु बेसमा कुरा गर्ने, हामी यस्तो गर्दैछौँ, हाम्रो यो टाइममा हाम्रो डेभलपमेन्ट पार्टनर हुन सक्नु पऱ्यो, यो डेभलपमेन्ट पार्टनरको लागि यो ठाउँमा यसरी सघाउनु पऱ्यो, पुरानो परियोजना यहाँ सन्पुगेको छ त्यसलाई यहाँ ल्याउन सक्नु पऱ्यो, होइन? जस्तै भारतले नेपालको आन्तरिक मामिलामा पनि चासो देखाइराखेको हुन्थ्यो नि त, त्यो देखाइराखेको चासो कुन हदसम्म देखाउन मिल्ने हो? त्यो पाटोहरू त्यहाँ भएका भनौँ न प्रान्तीय मन्त्रीहरू हुनुहुन्छ, मुख्यमन्त्री छ प्रान्त, हाम्रो प्रान्त, हाम्रो यो सँगै उसमा गइसकेपछि हाम्रो सीमासँग जोडिएका प्रान्त भारतको, होइन? त्यो प्रान्तलाई हाम्रो प्रदेशसँग चाहिँ सहकार्य कसरी गराउन सकिन्छ, त्यो पाटोहरूमा प्रधानमन्त्री फोकस हुनुभयो भने चाहिँ राम्रो हुन्छ, होइन? अब मोदीसँगै भेटेको कुरा गर्ने हो भने, भारतीय प्रधानमन्त्री मोदीलाई भेटेको कुरा गर्ने हो भने त उहाँले प्रधानमन्त्री हुने बित्तिकै स्कटल्यान्डको ग्लास्कोमा गएर दुईजना कुराकानी गरेर मन माझामाझ गरिसकेको अवस्था त हो नि। अब यहाँ गएर त त्यो डेकोरम पुरा गर्ने मात्रै प्रक्रिया नै हो कुरैको लागि भन्ने हो भने त त्यो पाटोमा चाहिँ प्रधानमन्त्रीले, हाम्रो प्रधानमन्त्री चाहेर भएको भ्रमण हो वा उताबाट चाहेर भ्रमण भनेको दुवैको अन्डरस्ट्यान्डिङमा हुने हो। तर फर्स्ट चाहना कसको हो त भन्नेमा पनि धेरै कुरा निर्भर गर्छ। अब भारतले पनि हामीसँग के चाहेको छ, किन सधैँ असन्तुष्टि मात्रै व्यक्त गर्छ, हो त्यो चाहिँ कुरा स्पष्ट भनिदिन सक्नु पऱ्यो। त्यो गऱ्यो भने
वहाँ को भिजिट सायद भोलि होने वार्ता द्विपक्षीय वार्ता मूर्त रूप लेला कि भन्ने लाग्छ। प्रधानमंत्री देउवा को तीन दिने भ्रमण में खास गरी सात एजेंडा में छलफल होने बताइए पनि यी अधूरा एजेंडा तातिने राखिने संकेत देखिएको छ। सद्भाव भ्रमण भएकाले दुई देश को आशंका को निवारण गर्ने अवसर का रूप में रहेको बताइएको छ। यद्यपि नेपालले खास खास उठाउनु पर्ने छन् ती अधूरा मुद्दाहरू, सीमादेखि रेल सञ्चालन को प्रसंग छन्। इस पटक को भ्रमण में राजनीतिक तथा कूटनीतिक केन्द्रित एजेंडा नै प्राथमिकता में देखिएको छ। यो एजेंडा बाहेक अरु पुराना एजेंडा हुन्। नेपालले भारतबाट अतिक्रमित भूमि लिम्पिया धुरा, लिपुलेक र कालापानी भारतले अतिक्रमण गरेको छ। सन् 1962 मा चीन भारत बीच भएको युद्धका बेला कालापानीमा रहेको भारतीय फौज अझै कालापानीमा ब्यारेक खडा गरेर बसेको मात्र छैन, भारतले लिपुलेकमा सडक विस्तार समेत गरेको छ। गत वर्ष भारतले लिपुलेकमा सडक विस्तार गरेपछि नेपालले आपत्ति जनायो। तत्कालीन ओली सरकारले अतिक्रमित भूमिको विषयमा संवाद गर्न खोजे पनि भारतले यस विषयलाई गम्भीरताको रूपमा लिएन। ओली सरकारले विक्रम सम्मत 2077 जेठ 7 मा नयाँ नक्सा जारी गरेको थियो। संविधान जारीपछि आर्थिक नाकाबन्दी लगाएको थियो। यति बेला नेपाल महाविनाशकारी भूकम्पले प्रताडित थियो, तैपनि भारतले 6 महिना नाकाबन्दी गर्यो। नाकाबन्दीले दुई देश बीच भएको खटपट नै थियो। दुई देश बीच संबंध सुधार नहुँदै भारतले लिपुलेखमा सड़क ट्र्याक खोल्यो, जसको नेपालमा चर्को विरोध भयो। तत्कालीन ओली सरकारले लिम्पिया धुरा, लिपुलेक र कालापानीको विषयमा कूटनीतिक संवाद अघि बढाउन खोजे पनि भारत यस विषयमा अनुदार बन्यो। ओली सरकारले अतिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी गरेपछि भारत थप रुष्ट बन्यो। त्यस यता दुई देश बीच सम्बन्ध सुधार हुने प्रयास दुवै देशबाट भए पनि अतिक्रमित भूमिको विषय जहाँको त्यही छ। ओली सरकारले अतिक्रमित भूमि सहित नयाँ नक्सा जारी गरे पनि त्यो नक्सामा मात्रै सीमित रह्यो। यद्यपि प्रधानमन्त्री देउवाले समकक्षी नरेन्द्र मोदीसँगको भेटवार्तामा यस विषयमा भारतलाई स्मरण गराउन सक्छन्, तर सद्भाव भ्रमण भन्दै यस पटक पनि यथावतै रहने शंका उत्तिकै छ। त्यसैगरी प्रधानमन्त्री देउवाको भारत भ्रमणको अर्को चासोको विषय हो पञ्चेश्वर बहुउद्देश्यीय परियोजना। नेपाल सरकार तथा भारत सरकार बीच महाकाली नदीको शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर योजना सम्बन्धमा विक्रम सम्बत 2052 माघ 29 गते सन्धि सम्पन्न भएपछि यो आयोजना दुई राष्ट्रिय लगानीमा संयुक्त रूपमा सञ्चालन गर्ने निर्णय भएको थियो। विक्रम सम्बत 2066 मङ्सिर 9 मा नेपाल सरकारको जलस्रोत मन्त्रालयका सचिव तथा भारतीय सरकारको जलस्रोतको संयुक्त समितिको बैठकमा पञ्चेश्वर विकास प्राधिकरणको गठन गरी विस्तृत परियोजना प्रतिवेदन तथा अन्य आवश्यक कार्य सम्पन्न गर्ने सहमति भएको थियो। त्यस्तै ईपीजी प्रतिवेदन पनि भ्रमणको विषय हो। एजेंडा पुरानो भए पनि हालसम्म कार्यान्वयनमा नआएको ईपीजी प्रतिवेदन अर्को महत्त्वपूर्ण एजेंडा हो। ईपीजी नेपाल र भारत बीच रहेका 1950 लगायतका सन्धि र सम्झौता पुनरावलोकनका लागि सुझाव दिन 2073 सालमा ईपीजी गठन गरिएको थियो। ईपीजीको दुई वर्ष समयावधि 20 असार 2075मा सकिएको थियो। यद्यपि 2076मा ईपीजीको समय अवधि सकिएको थियो। 2076 असारमा काठमाडौँमा बसेको ईपीजीको अन्तिम बैठकले सुझावहरू समेटेर संयुक्त रूपमा प्रतिवेदन तयार गर्यो। प्रतिवेदन भारतीय प्रधानमन्त्रीलाई बुझाउने र त्यसपछि नेपाललाई बुझाउने योजना थियो, तर भारतले ईपीजी प्रतिवेदन बुझ्न अहिलेसम्म इन्कार गर्दै आएको छ। भारतीय प्रधानमन्त्री मोदीको सन् 2014मा भएको पहिलो नेपाल भ्रमणमा प्रबुद्ध व्यक्ति समूह गठन गरी सन्धि सम्झौताको पुनरावलोकन गर्ने भनिएको थियो, तर ईपीजी प्रतिवेदन भारतकै कारण बेवारिसे छ। त्यसैगरी माथिल्लो कर्णाली लामो समयदेखि ताँती छ, जहाँ 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजना अझै अलपत्र छ। भारतीय कम्पनीले दुई पटक समय थप गर्दा पनि लगानी जुटाउन नसक्दा अल्पत्र छ। सन् 2014मा आयोजना विकास सम्झौता भएको थियो।
आयोजना विकास समझौता पीडीए में हस्ताक्षर भएको यति धेरै वर्ष भए पनि भारतीय कंपनी जीएमआर ले लगानी जुटाउन नसक्दा माथिल्लो कर्णाली जहाँ को तही छ। यस पटकको प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा यो विषयमा कुरा उठ्नुपर्ने कूटनीतिज्ञहरू बताउँछन्। त्यस्तै तराईको लाइफलाइनको रूपमा हेरिएको हुलाकी राजमार्ग पनि मुख्य एजेन्डा हो। हुलाकी राजमार्ग बनाउन सन् 2006 नेपाल भारत बीच समझदारी भएको थियो। समझदारी अनुसार सरकारले छानेको यो सडकको डिजाइन सुपरिवेक्षण र निर्माण 3 चरणमा पूरा गर्ने र यसको सम्पूर्ण खर्च भारतले बेहुने सम्झौता गरेको थियो। तराईका 20 जिल्ला जोड्ने लाइफलाइनको रूपमा हेरिएको हुलाकी राजमार्ग 1663 किलोमिटर लम्बाई रहेको, यस सडकमा 125 पुल निर्माण हुने भनिएको हो। 10 वर्षभित्र आयोजना सम्पन्न गर्ने गरी आर्थिक वर्ष 2065-66 सुरु गरिएको भनिए पनि यसको समय अवधि आर्थिक वर्ष 2077-78 पुर्याइएको थियो। यस थपिएको अवधिमा पनि हुलाकी राजमार्ग अधुरै रह्यो। 3 दशक अघि प्रस्ताव गरिएको यस आयोजना तराईको लाइफलाइनको रूपमा हेरिए पनि नेपालको कूटनीतिक सक्रियताको अभावमा आयोजनाले पूर्णता नपाएको हो। त्यस्तै यस पटकको भ्रमणमा रेल उद्घाटन हुने भएको छ। भारतीय सहयोगमा रेलवे सञ्चालन गर्ने गरी आयोजना अघि बढे पनि कानुनी अडचनले ढिला भएको थियो। तर सरकारले कानुनी बाधा फुकाएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले भारत पुगेर कुर्था जयनगर रेल उद्घाटन भर्चुअल माध्यमबाट गर्ने भएका छन्। रेलवे अध्यादेश जारी भइसकेकाले प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट यही चैत 19 गते रेलको उद्घाटन गर्ने कार्यक्रम तय भएको हो। र यस पटकको भ्रमणको मुख्य मुद्दा राजनीतिक तथा कूटनीति केन्द्रित छ, जहाँ दुई देश बीचको अविश्वास हटाउने नै मुख्य उद्देश्य भएको बताइएको छ। सद्भावना भ्रमणको रूपमा अवसरमा नेपाल भारत बीचको सम्बन्धलाई अझै प्रगाढ बनाउनुका साथै दुई देश बीचको आशंका हटाउने अपेक्षा गरिएको छ। उच्च स्तरीय राजनीतिक भ्रमण भएकाले राजनीतिक तहमा कूटनीतिक सम्बन्धलाई सुदृढ बनाउने अपेक्षा छ। यसका साथै आर्थिक एजेन्डाहरू पनि छन्। व्यापार, ऊर्जा, पर्यटन र लगानीका विषयमा छलफल हुने भएको छ। विशेष गरी कोरोना महामारी पछिको भारत भ्रमण भएकाले परियोजनाहरू कार्यान्वयनमा समेत जोड दिइने भएको छ। तर प्रधानमन्त्री देउवाको भ्रमणमा यी महत्त्वपूर्ण मुद्दा भन्दा पनि भेटघाटमै सीमित रहनेमा धेरै आशंका छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा खास गरी 7 वटा एजेन्डामा कुरा उठाउलान् भन्ने अपेक्षा छ र हो पनि। विशेष गरी सीमा इपिजी प्रतिवेदन, माथिल्लो कर्णाली परियोजना, रेलवे उद्घाटन र हुलाकी मार्ग विषय रहेका छन्। तर देउवाको 3 दिने भ्रमणमा यसअघि उनी प्रधानमन्त्री भएको बेला भारतसँग सहमति गरेको रेलवे सञ्चालनको 1 खण्डको उद्घाटन गर्नेछन्। प्रधानमन्त्री देउवा र समकक्षी मोदीले संयुक्त रूपमा रेलवेको उद्घाटन सँगै अन्य फुटकर कामहरू पनि हुने सम्भावना छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। प्रधानमन्त्री देउवा यस्ता भाग्यमानी प्रधानमन्त्री हुन् जो यो मुलुकको 5 पटक कार्यकारी प्रधानमन्त्री बन्ने अवसर पाए। कहिले पार्टीभित्रको फुटको मौका त कहिले गठबन्धनको टेको चढेर सत्तामा पुगेका देउवा यति बेला भारत भ्रमणमा छन्। उनी जति पटक प्रधानमन्त्री भए उति पटक भारत भ्रमणमा पुगेका छन्। तर महाकाली सन्धिदेखि अन्य विवादित सम्झौता आलोचित भएका छन्। नेपाल भारत दुवै मुलुक सार्वभौम हुन् र छन्। स्वतन्त्र र सार्वभौम मुलुक बीच सम्बन्ध समानान्तर हुनुपर्छ र हुनुपर्ने पनि त्यही हो। तर अधिकांश नेपाली शासकहरू दिल्लीको रातो कार्पेटमै परस्त बन्ने गरेको आरोपबाट मुक्त छैनन्।
यस्तो आरोप धेरै खेप्नेमा देउबा सम्भवत पहिलो पात्र हुन सक्छन्। देशहित भन्दा छिमेकी शक्तिलाई रिझाउने प्रवृत्तिकै कारण भारतले नेपालमाथि अनेकन हेपाहको व्यवहार दोहोर्याउँदै आएको छ। माइक्रो म्यानेजमेन्टमा हात हाल्नेदेखि सीमा र अन्तर्राष्ट्रिय फोरममा भारतीय व्यवहार त्यति सुखद भने छैनन्। दुई देश बीचको सम्बन्ध समान हैसियतमा कायम राख्न कार्यकारी प्रमुखकै मुख्य भूमिका र दायित्व हुन्छ र त्यही तहमा प्रधानमन्त्री शेरबहादुर देउबा रहेका छन्। त्यही हैसियतमा प्रधानमन्त्री देउबा यति बेला भारत भ्रमणमा छन्। यस पटकको उनको पाँचौँ भ्रमण पनि आलोचनाबाट अलग रहन सकेन। सद्भावना भ्रमणको रूपमा लिए पनि राजनीतिक भन्दा पारिवारिक जस्तो भ्रमण भएको परराष्ट्र जानकार केपी शर्मा बताउँछन्। पहिलो कुरा त के छ भने अहिले शेरबहादुरजीको जुन भ्रमण छ त्यसलाई हामीले नेपालको प्रधानमन्त्रीले गरेको भ्रमण हो कि अथवा चाहिँ उहाँ चाहिँ निजी भ्रमण हो कि उहाँको पारिवारिक भ्रमण हो कि यो एउटा मतलब चाहिँ त्यो खालको विषय अमरमा उठेको छ। किनभने उहाँले जुन खालको भ्रमण गर्दाखेरि खास गरी चलन के हुन्छ प्रकरण भन्नुहुन्छ भने राष्ट्रिय सहमति बनाउने सरकारमा बसेका दलहरूको बिचमा छलफल हुन जरुरी हुन्छ। विपक्षी दललाई कुनै जानकारी छैन, त्यसपछि एजेन्डाहरू तय गर्नुपर्ने हुन्छ। त्यो एजेन्डाको तय गरेको एजेन्डामा ती एजेन्डामा यो घेराभित्र बसेर प्रधानमन्त्रीले त्यहाँ चाहिँ सवाल उठाउने ती विषयमा छलफल गर्ने भन्ने कुरा प्रचलन हुन्छ र हुनुपर्ने पनि त्यही हो। तर त्यस्तो केही नभइकन उहाँ चाहिँ एकदमै मतलब चाहिँ नितान्त रूपमा एउटा व्यक्तिगत भ्रमण जस्तो गरेर जानुभएको छ। त्यसैले गर्दाखेरि पहिलो कुरा त यो भ्रमण जसरी भइरहेछ त्यसको प्रक्रियागतमै त्रुटि छ भन्छु म त। त्यसैले गर्दाखेरि उपलब्धिको त पछाडिको पाटो भयो, किनभने यो जुन प्रोसेस भयो जुन प्रक्रियाबाट भ्रमण भइरहेछ यो भ्रमण चाहिँ राष्ट्रिय लेभलको दुईवटा प्रधानमन्त्री बिचको राष्ट्रिय इस्युमा छलफल गर्ने भन्दा पनि कुनै व्यक्तिगत कुराकानी गर्ने हिसाबले गएको जस्तो देखिन्छ। त्यसैले गर्दा यसको प्रक्रियामा समस्या छ। दुई देश बीचको सम्बन्ध सुदृढ बनाउन भनिए पनि अहिलेसम्म घटनाक्रम हेर्दा भारतले फुलदायीको व्यवहार गर्दै आएको छ। नेपालको माइक्रो म्यानेजमेन्टमा दखल राख्ने भारतका लागि देउबा पनि अनुकूलका पात्र भएको आलोचकहरू बताउने गरेका छन्। वाङीको भिजिटमा उहाँले बिआरआईका कतिपय प्रोजेक्टहरू थ्रु गर्नु पर्थ्यो, होइन? त्यसो गर्दाखेरि उहाँले इन्डियासँग कुरा गर्न सजिलो हुन्थ्यो, किनभने एमसिसीलाई हामीले अगाडि बढाइसकेका हुन्थ्यौँ, बिआरआईलाई अगाडि बढाइसकेका हुन्थ्यौँ र इन्डियाले पनि आफ्नो दायित्वहरू नेपालमा पुरा गर्नुपर्ने असमझदारीहरूलाई हटाउन सक्ने सम्भावना हुन्थ्यो। त्यसको लागि उहाँले नेपालको पोलिटिकल नेताहरू विशेष त अझ उहाँको त अब माओवादी लगायत गठबन्धनको शक्ति पनि थियो, त्यसमाथि एमालेको शक्ति र अरू राष्ट्रवादी फोर्सहरूको पनि शक्ति, भूतपूर्व प्रधानमन्त्रीहरूको पनि र एक्सपर्टहरूको पनि सुझाव लिएर यदि उहाँ गएको भए मलाई लाग्छ इन्डियाले उहाँलाई रेस्पोन्स गर्ने कुरा फरक हुन्थ्यो र उहाँले बढी चाहिँ कुरा बार्गेन गर्नुहुन्थ्यो। अहिलेसम्म उल्झिएका कतिपय समस्याहरू जस्तो होइन आइपिजीको कुरा, सीमाको कुरा, होइन कतिपय अब यो सीमामा चाहिँ पूर्वाधारका जो कुराहरू बनिरहेका कुराहरू छन् यी कुराहरूमा पञ्चेश्वरको कुरा धेरै कुरामा चाहिँ उहाँले चाहिँ कुरा गर्न सक्नुहुन्थ्यो र इन्डियाले त्यसलाई पोजिटिभली रेस्पोन्स गर्न सक्ने ठाउँ हुन्थ्यो भन्ने मेरो बुझाइ छ। किनभने यो जियो पोलिटिक्सले इन्डियालाई छिमेकीहरूप्रति अलिक फरक ढङ्गले हामीले बिहेभ गर्नुपर्छ भन्ने ठाउँमा पुर्याएको पनि हुनसक्छ भन्ने चाहिँ मेरो आफ्नो अनुमान पनि छ। यिनै भाग्यमानी प्रधानमन्त्री देउबा पहिलो पटक 2052 प्रधानमन्त्री भएका उनले त्यसै वर्षको फागुनमा भारत भ्रमण गरेका थिए। भ्रमणका क्रममा उनले सन् 1950 सन्धिको पुनरावलोकनबारे छलफललाई निरन्तरता दिने सहमति गरेका थिए। त्यसै भ्रमणमा पञ्चेश्वर बहुउद्देश्य परियोजना लगानी आकर्षित गर्ने आतंकवाद विरुद्ध सँगसँगै लड्न र एक अर्काको भूमि उपयोग गर्न नदिने प्रतिबद्धता जनाएका थिए। त्यसै गरी शेरबहादुर देउबा 2058 दोस्रो पटक प्रधानमन्त्री भए। गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकार ढलेपछि 2058 शेरबहादुर देउबा प्रधानमन्त्री भएका थिए। उनी प्रधानमन्त्री भएपछि दोस्रो पटक फेरि उनले 2058 चैत 7-12 गतेसम्म भारतको भ्रमण गरे। उनको भ्रमणका क्रममा पूर्व पश्चिम रेल मार्गबारे भारतले सम्भाव्यता अध्ययन गर्ने तथा सन् 1950 सन्धिबारे छलफल गर्न गठित परराष्ट्र सचिव स्तरीय छलफललाई निरन्तरता दिने सहमति गरे। ती महत्त्वपूर्ण सहमति मध्ये यस पटकको भ्रमणमा रेलवेको उद्घाटन हुँदैछ।
1950 को शांति तथा मैत्री सन्धि लगायत का मुद्दा अझैसम्म अलपत्र छन्। पहिलो कुरा के छ भन्दाखेरि उहाँले जुन ढंगले रातारात त्यो पनि जानु भन्दा केही समय अगाडि बालुवाटारमा बसेर आफू निकटका केही विद्वानहरूसित जुन खालको मतलब चाहिँ गोप्य ढंगले जुन एजेन्डाहरू तय गर्नुभएको छ त्यो कुरा त्यहाँ उठ्छ भन्ने कुरामा शंका गर्ने ठाउँ प्रशस्त छ। नम्बर एक। नम्बर दुई के छ भन्नु छ भन्दाखेरि शेरबहादुर देउपा को जुन ब्याकग्राउन्डबाट प्रधानमन्त्री बन्नु भएको छ र जुन शक्तिले उहाँलाई ब्याकअप गरेर बनाइएको छ त्यो शक्तिको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ खास गरी प्रो वेस्टको चाहिँ एउटा चाहिँ प्रोक्सी फोर्सको रूपमा त्यसको लिड गरेको भन्ने उहाँलाई आरोप छ। सायद त्यो कुराले गर्दाखेरि इन्डियनहरू पनि मतलब इन्डिया सरकार पनि अहिलेको संस्थापन पक्ष शेरबहादुरजीसँग त्यति नजिक भएर खुलेर हाम्रो विषयमा कुरा हुन्छ भन्ने मलाई लाग्दैन। अब उहाँले वास्तवमा उठाउनु पर्ने चिज त तपाईँले भने जस्तो हाम्रो कालापानीको एजेन्डा एकदम हो, बोर्डरको इस्यु एकदम ज्वलन्त इस्यु हो, पावर ट्रेडको कुरा एकदम ज्वलन्त रूपमा उठाउनु पर्ने कुरा हो होइन। त्यसमा धेरै कुराहरू मतलब 1950 मतलब चाहिँ जुन सन्धिको रिभ्यूको कुराहरू छ जुन हाम्रो चाहिँ एउटा समिति बनेर अगाडि बढाएको छ ती चिजहरूलाई मतलब चाहिँ भारतीय प्रधानमन्त्रीको टेबलमा गएर त्यसपछि नेपालमा आउने भन्ने कुरा हो, यावत कुराहरू छन्। तर उहाँले कस्तो भन्दाखेरि धेरै विरोध भइसकिसकेपछि रातारात त्यो एजेन्डाहरू बनाउनु भएको हो, त्यो एजेन्डा एजेन्डाको लागि मात्रै हो, त्यो खास उहाँ चाहिँ एकदम मतलब चाहिँ भारतसँग चाहिँ एउटा डिबेट गर्ने गरी र कुनै मतलब चाहिँ नेपालको पक्षबाट चाहिँ त्यो त्यसलाई चाहिँ मतलब थ्रु गर्ने गरी चाहिँ जानुभएको बुझ्दिनँ म चाहिँ। त्यसै गरी शेरबहादुर देउबा 2061 दोस्रो पटक प्रधानमन्त्री नियुक्ति भए। प्रधानमन्त्रीमा नियुक्ति भएपछि उनले पहिलो विदेश भ्रमण भारतबाटै सुरु गरे। विगतको कर्मकाण्डको निरन्तरतालाई कायम राख्दै देउबाले 2061 भदौ 23 गतेदेखि 27 गतेसम्म भारत भ्रमण गरे। 2061 प्रधानमन्त्री भएका शेरबहादुर देउबा भारत भ्रमणमा निस्किएका उनले आतंकवाद विरुद्ध लड्ने र सन् 1950 सन्धिबारे परराष्ट्र सचिव स्तरमा भइरहेको छलफललाई निरन्तरता दिने सहमति गरे। यस पटकको भ्रमणमा पनि उही पुरानै एजेन्डा दोहोरिए। कर्मकाण्डी भ्रमणलाई निरन्तरता दिएका देउबामाथि तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2059 असोज 18 असक्षमको आरोप लगाएर देउबालाई बर्खास्त गरे। त्यही वर्षको असोज 25 लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बनाइए। उनी पछि सूर्यबहादुर थापा प्रधानमन्त्री भए। सो समयमा चन्द र थापा दुवैले भारतको औपचारिक भ्रमण गर्न नपाई सत्ताबाट बाहिरिए। प्रधानमन्त्री शेरबहादुर देउबा 2074 चौथो पटक प्रधानमन्त्रीमा नियुक्ति भए। चौथो पटक प्रधानमन्त्रीमा नियुक्ति भएपछि पनि उनले भारत भ्रमण गरे। 2074 भदौ 7 11 भएको चौथो पटकको भारत भ्रमणमा संविधान संशोधन गर्ने वचन मोदीलाई दिएर फर्किएका थिए, जबकि संविधानकै विषयले भारतले नेपालमा नाकाबन्दी गरेको थियो। त्यस बेलाको भ्रमणको अवसरमा 8 सहमतिमा हस्ताक्षर भएको थियो। यस भ्रमणमा अधिकांश पुरानै मुद्दाहरू दोहोरिएका थिए। गएको असार 29 पाँचौँ पटक प्रधानमन्त्री बन्ने अवसर पाएका देउबा यति बेला भारत भ्रमणमा छन्। दुई देश बीचको सम्बन्ध थप सुदृढ बनाउन भन्दै उनी भारत भ्रमणमा निस्किएका हुन्। अधिकांश भ्रमणमा विवादित सहमति र सम्झौता गरेको आरोप खेपेका देउबाले भारतमा रहेका बेला सीमा लगायतका परियोजनाका विषयमा कुरा उठाउलान् भन्ने आशा पनि छ। तर गठबन्धनको बैठकमा समेत भारत भ्रमणको एजेन्डाको प्रश्नमा अनुत्तरित बनेका प्रधानमन्त्री देउबाको भारत भ्रमणले खासै उल्लेख्य प्रगति हासिल नगर्ने जानकारहरू दावी गर्छन्। 3 भ्रमण पनि कर्मकाण्डीमै दोहोरिने परराष्ट्र जानकार केपी शर्मा बताउँछन्। भूराजनैतिक द्वन्द्वमा आधीबेरीमा पर्ने कुरा खतरनाक पनि हुन्छ, त्यो युक्रेन जस्तो पनि हुन्छ। ढङ्ग पुर्याएन भने धेरै कन्ट्रीहरू इन्डिपेन्डेन्ट भएर प्रगति गरेका फिनल्यान्ड जस्ता देशहरू, स्विडेन, स्विजरल्यान्ड जस्ता देशहरू पनि छन् होइन। दुइटैको चेपुवामा परेर तर चाहिँ सबैसँग राम्रो सम्बन्ध गरेर अगाडि जाने सम्भावना पनि हुन्छ। नेपालमा एमसिसीलाई सफ्ट ल्यान्डिङ भन्छु मैले होइन, देउबालाई त्यो लकी अपर्च्युनिटी भयो होइन, सफ्ट ल्यान्डिङ गर्ने उहाँले चाहिँ अवसर चाहिँ पाउनुभयो। एउटा विरोधी खेमा थियो, एउटा हुबहु पास गर्नुपर्छ भन्ने खेमा थियो, त्यसका कमी कमजोरीहरू लाई सच्याउन सक्ने गरिकन एक खालको सफ्ट ल्यान्डिङ भएको अवस्थामा वाङीको भिजिटलाई उहाँले पनि त्यसलाई चाहिँ अर्को लेभलबाट अगाडि बढाउन सक्नुहुन्थ्यो र भारतसँग पनि हाम्रा रहेका असमझदारीहरू र भारतबाट लिन सक्ने सहयोगलाई पनि
हामीले थप बार्गेन गर्ने गरी यो भिजिट हुन सक्थ्यो जस्तो लाग्छ। तर त्यो मामलामा उहाँ चाहिँ चुक्ने र यो पुरानै भिजिट जस्तो विशुद्ध आफ्नो पर्सनल रेप्युटेसन बनाउने सम्बन्ध बनाउने वा पहिला पहिला एक दुईवटा हेलिकप्टरहरू ल्याउने वा एक दुई अरब पैसाहरूको घोषणा हुने लेभलसम्म मात्रै सीमित रहने खतरा पनि म देख्छु। भारत भ्रमणमा प्रस्ताव हुने एजेन्डाहरूको विषयमा राष्ट्रिय सहमति सकेसम्म गर्नु पर्थ्यो, तर प्रधानमन्त्री आफ्नै सत्ता साझेदारहरूसँग पनि खासै प्रभावकारी छलफलै गरेनन्। गठबन्धनको बैठकमा एजेन्डा के छन् भन्ने प्रश्न उठे पनि उनी यस विषयमा मौन रहे। उनको भारत भ्रमणको जे जति चर्चा भए पनि ठोस तयारी बिना नै उनी दिल्ली पुगेका छन्। यदि आलोचकहरूको शब्दलाई सापटी लिने हो भने प्रधानमन्त्री देउबाको भारत भ्रमणले खासै उल्लेख्य नतिजा नदिने देखिन्छ, किनकि विगतमा पनि उनले चार पटक त भारतको भ्रमण गरिसकेका छन् प्रधानमन्त्रीको हैसियतमा। विगतमा उनले गरेका अधिकांश भ्रमणले लाभ दिएको पाइँदैन। दिल्ली रिजाउने गरी हुने यस्ता भ्रमणले राष्ट्रहित भन्दा भारतसँग नेता सम्बन्ध बलियो बनाउने मात्रै गरेको टिप्पणी हुने गरेको छ। यसर्थ विगतका भ्रमणको उपलब्धिलाई विश्लेषण गर्ने हो भने यसपटकको भ्रमणबाट पनि विगतकै कर्मकाण्डी हुने सम्भावना बढी देखिन्छ। बाँकी प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। 2007 साल यता हेऱ्यो भने नेपालका प्रधानमन्त्रीहरूले पहिलो विदेश भ्रमण भारतबाटै गर्दछन्। मानौ पहिलो भ्रमण भारतबाटै गरिएन भने त्यो कार्यकाल नै अधुरो अपुरो हुन्छ भन्ने उनीहरूलाई लाग्दछ। हो, त्यस्तै कर्मकाण्डीको निरन्तरता यसपटक पनि देउबाले दिए। यति मात्रै होइन, प्रधानमन्त्री शेरबहादुर देउबालाई शुक्रबार भारत भ्रमणमा रक्षा तथा पर्यटन राज्य मन्त्री अजय भट्टले स्वागत गरे। यो भारतको नेपालप्रतिको विगतको हेपा व्यवहारको निरन्तरता हो। यसपटक भ्रमणमा पनि भारतले ठुल्दाईको व्यवहार देखायो, तैपनि नेतृत्व यसप्रति कदापि कञ्चित नहुने बानी परेको छ। मनमोहन शमशेरदेखि देउबासम्म अधिकांश प्रधानमन्त्रीले पहिलो विदेश भ्रमण भारतबाटै गरेका छन्। तत्कालीन प्रधानमन्त्री टङ्क प्रसाद आचार्य र पुष्पकमल दाहाल बाहेक अन्य सबै प्रधानमन्त्रीहरूको पहिलो विदेश भ्रमण भारत नै रहँदै आएको छ। नेपालमा प्रजातन्त्र स्थापना हुनुभन्दा पहिलेदेखि नै सरकार प्रमुख भारत जाने प्रचलन रहेको छ। तर 2007 सालदेखि यता हेर्ने हो भने मोहन शमशेरदेखि मातृका प्रसाद कोइराला हुँदै देउबाले भारत भ्रमण गरे। उनको पाँचौं पटकको प्रधानमन्त्री स्तरको भ्रमण हेर्ने हो भने पहिला भारतकै भ्रमण गरेको देखिन्छ। विक्रम सम्बत 2012 देखि 2014 सम्म प्रधानमन्त्री भएका टङ्क प्रसाद आचार्य र पुष्पकमल दाहालले त्यो क्रम भङ्ग तोडेका थिए भने तत्कालीन प्रधानमन्त्री झलनाथ खनाललाई भारतले बोलाएन, डाक्टर बाबुराम भट्टराईलाई चीनले बोलाएन। नेपालमा बहुदल आए यता देउबा मात्रै 5 पटक प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमणमा गए भने अरू को प्रधानमन्त्रीको हैसियतमा भारत गए र के सम्झौता गरे यो हेर्नुहोस्। कृष्ण प्रसाद भट्टराई 2047 जेठ 25 गतेदेखि 27 गतेसम्म 2046 सालको जनआन्दोलनपछि गठित अन्तरिम सरकारका प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई भारत भ्रमणमा निस्किए। त्यति बेला दुई देश बीचको आन्तरिक मामिलामा अहस्तक्षेपको भूमिका निर्वाह गर्ने सहमति भएको थियो। गिरिजा प्रसाद कोइराला 2048 मङ्सिर 19 देखि 24 गतेसम्म 2048 को मङ्सिरमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला भारत भ्रमणमा गए। व्यापार र पारवहन, कर्णाली सप्तकोशी बहुदेशीय परियोजना, पञ्चेश्वर परियोजना अगाडि बढाउने बारे सम्झौता भयो। मनमोहन अधिकारी 2052 चैत 27 देखि 1 बैशाख 1 गतेसम्म
2051 को मध्यावधि निर्वाचन पछि मनमोहन अधिकारी प्रथम कम्युनिस्ट प्रधानमन्त्री बने। उनको भारत भ्रमण में पहिलो पटक 1950 को सन्धि बारे छलफल भयो। सन्धि पुनरावलोकन को छलफललाई निरन्तरता दिएर टुंगो लगाउने सहमति भयो। त्यतिबेला महाकाली नदी को पानी उपयोग बारे दुई देश बीच गम्भीरतापूर्वक छलफल गर्ने सहमति पनि भएको थियो। शेरबहादुर देउबा 2052 माघ 28 गतेदेखि फागुन 5 गतेसम्म। 2052 वैशाखमा प्रधानमन्त्रीमा निर्वाचित शेरबहादुर देउबा फागुनमा भारत भ्रमणमा गए। भ्रमणका क्रममा सन् 1950 को सन्धिको पुनरावलोकन बारे छलफललाई निरन्तरता दिने सहमति भयो। पञ्चेश्वर बहुद्देश्य परियोजनामा लगानी आकर्षित गर्ने बारेमा पनि छलफल भयो। आतंकवाद विरुद्ध सँगसँगै लड्न र एक अर्काको भूमि उपयोग गर्न नदिने प्रतिबद्धता पनि दुवै देशले जनाएका थिए। गिरिजा प्रसाद कोइराला 2057 साउन 1 देखि 6 गतेसम्म। 2056 को आम निर्वाचनपछि कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्रीमा निर्वाचित भए। करिब 18 महिनापछि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भए। उनको भारत भ्रमणका बेला महाकाली सन्धि कार्यान्वयनमा लैजाने र सन् 1950 को सन्धिका विषयमा छलफल गर्न परराष्ट्र सचिवहरूलाई जिम्मा दिने सहमति भयो। गिरिजा प्रसाद कोइराला 2063 जेठ 23 देखि 26 गतेसम्म। 2062-63 को आन्दोलनपछि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भए। त्यसपछि भ्रमणमा गएका उनलाई भारतले नेपालका सरकार प्रमुखलाई दिएको मध्ये सबैभन्दा उच्च सम्मान थियो। भारतीय समकक्षी मनमोहन सिंह स्वयं प्रधानमन्त्री कोइरालालाई स्वागत गर्न विमानस्थलमा पुगेका थिए। सिंहले कोइरालालाई दक्षिण एसियाकै नेताको उपमा दिएका थिए। त्यतिबेला शिक्षा स्वास्थ्य तथा पूर्वाधार विकासमा द्विपक्षीय साझेदारी गर्ने सहमति भएको थियो। भारतले 100 करोड अनुदान नेपाललाई दिने सम्झौता पनि भएको थियो। पुष्पकमल दाहाल प्रचण्ड 2065 भदौ 29 देखि असोज 2 गतेसम्म। 2064 को संविधान सभा निर्वाचनमा माओवादी पहिलो दल बनेपछि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बनियो। उनको पहिलो विदेश भ्रमण चीन भयो। बेजिङ ओलम्पिक खेलको समापनमा सहभागी हुन उनी चीन गएका थिए। उनको 2065 भारत भ्रमणका बेला भारतले राप्तीको 9 बुरे जलविद्युत परियोजना निर्माण गरिदिने, सन् 1950 को सन्धिको पुनरावलोकन गर्ने र कोशीको बाढीले पुर्याएको क्षति न्यूनीकरण गर्ने बारे छलफल गर्ने सहमति भयो। माधव नेपाल 2066 भदौ 2 गतेदेखि 6 गतेसम्म। माधव नेपालको भारत भ्रमणका बेला नेपालले वैदेशिक व्यापारका लागि विशाखापट्टनम बन्दरगाह प्रयोग गर्ने, 1950 को सन्धि पुनरावलोकन गर्ने, पञ्चेश्वर परियोजना अगाडि बढाउने लगायतका सम्झौता भए। बाबुराम भट्टराई 2068 कार्तिक 3 गतेदेखि 6 गतेसम्म। बाबुराम भट्टराईको भारत भ्रमणका बेला विप्पा सम्झौता भयो। सन् 1950 को सन्धि पुनरावलोकन गर्न प्रबुद्ध व्यक्तिको समूह गठन गर्ने सहमति पनि भएको थियो। केपी ओली 2072 फागुन 7 देखि 12 गतेसम्म। केपी ओली प्रधानमन्त्री भएपछि भ्रमणका क्रममा 7 बुदे समझदारीमा हस्ताक्षर भएको छ। तत्कालीन प्रधानमन्त्री माधव नेपालको पालामा भएको सम्झौताकै एउटा बुँदा विशाखापट्टनम बन्दरगाह नेपालले प्रयोग गर्ने र 2051 निरन्तर सहमति हुँदै आएको सन् 1950 को सन्धि पुनरावलोकन गर्ने लगायतका पुरानै बुँदामा समझदारी भए। पुष्पकमल दाहाल प्रचण्ड 2073 भदौ 30 देखि असोज 2 गतेसम्म। पहिलो पटक प्रधानमन्त्री बनेका दाहालले चीनबाट आफ्नो विदेश भ्रमण गरेको भए पनि दोस्रो पटकमा भने भारत भ्रमणबाटै भ्रमण सुरु गरेका थिए। केपी ओलीले 2074 चैतमा 3 दिने भारत भ्रमण गरेका थिए। 3 दिने भारतको राजकीय भ्रमणमा गएका ओलीले रेलमार्ग, जलमार्ग, कृषि लगायतका क्षेत्रमा महत्त्वपूर्ण द्विपक्षीय सम्झौता गरेका थिए। तर ती सम्झौता पनि कागजमै सीमित भए। प्रधानमन्त्री देउबाको यो भ्रमण पनि उही औपचारिकतामै सीमित हुने देखिन्छ। यो देशमा दर्जनौ प्रधानमन्त्री भए। उनीहरू दक्षिणबाट विदेश भ्रमणको यात्रा प्रारम्भ गरे। जस जसले भारत भ्रमण गरे ती अधिकांशले भ्रमणका अवसरमा विवादित सहमति र सम्झौता गरेका छन् भने लामो समयदेखि नेपाल भारत बीच जटिल विवादित मुद्दा जहाँको त्यहीँ छन्। तर भारतीय स्वार्थमा हुने यस्ता भ्रमणले नेपाललाई लाभभन्दा पनि सत्ता टिकाउनमै केन्द्रित देखिन्छ। यस पटकको प्रधानमन्त्री देउबाको भ्रमण पनि त्यही मनसायबाट अभिप्रेरित छ। यद्यपि दुई देश बीचको चिसिएको सम्बन्धलाई सुदृढ बनाउन भ्रमण रहेको बताइएको छ। भ्रमणको जे जति चर्चा गरिएको भए पनि भ्रमण सार्थक होला नहोला त्यो भविष्यले अवश्य बताउला।
हवस् त आजलाई यति नै, भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।